केमोथेरापी क्यान्सरलाई उपचार गर्ने एउटा पद्धति हो. धेरै बिरामीहरू केमोथेरापी लिन हस्पिटल आउनुहुन्छ. यसरी हस्पिटल आउँदाखेरि यहाँले केही कुराहरू ध्यान राख्नुपर्ने हुन्छन्. सर्वप्रथम त यहाँले कुन दिन आफ्नो केमोथेरापी दिने हो त्यो दिन हामीलाई कण्ठ गरेर राख्नु पर्यो. र कुनै न कुनै बेला यहाँले जब केमोथेरापी दिन आउन अगाडि त्यसको एक दिन अथवा दुई दिन अगाडिदेखि केही औषधि खानुपर्ने पनि जरुरत परेको हुन्छ, जुन तपाईँलाई पहिले डिस्चार्जमा सायद भनेको हुनसक्छ. यदि यस्तो छ भने यहाँले त्यो औषधि पहिला खाना खाएर जानुपर्ने हुन्छ. केमोथेरापी दिएर जाँदाखेरि यहाँ खाली पेटमा जानु पर्दैन. तपाईँले आफ्नो दिएको समयमा कि आफ्नो समयअनुसारको खाना खाएर गए राम्रो हुन्छ. हस्पिटल पुगिसकेपछि यहाँले केमोथेरापी दिने विभागमा जब सम्पर्क गर्नुहुन्छ त प्रायः जसो केमोथेरापी दिँदाखेरि यहाँको सेफ्टीको लागि कुनै कुनै ब्लड टेस्टहरू गर्नु आवश्यक परेको हुनसक्छ. जुन ब्लड टेस्ट यहाँलाई पहिले डिस्चार्जको समयमा भनेको हुनसक्छ, यदि त्यसो नभएको तापनि त्यो ब्लड टेस्ट गर्नुपर्छ भने यहाँले त्यो गर्नुपर्ने हुन्छ. र त्यसको रिपोर्टको आधारमा तपाईँले त्यो उक्त दिन केमोथेरापी दिने वा नदिने तपाईँको डक्टरले डिसाइड गर्छ. यदि तपाईँको रिपोर्ट ठिक छ भने तपाईँलाई केमोथेरापीको लागि भर्ना गरिदिन्छ. केमोथेरापी कुनै कुनै केमोथेरापी एक दिनको लागि भने तपाईँलाई डे केयरमा भर्ना गरिदिन्छ भने, यदि कुनै कुनै केमोथेरापी एक दिनभन्दा बढी दिनुपर्ने आवश्यक छ भने तपाईँलाई अर्को वार्डमा पनि भर्ना गर्न सकिन्छ. यसरी भर्ना गरिसकेपछि तपाईँलाई केमोथेरापी दिन अगाडि तपाईँको मेडिकल टिमले चाहिँ सम्पूर्ण शारीरिक जाँच गर्ने, साथसाथै तपाईँलाई पहिले केमोथेरापी दिएका बेलामा कुनै अप्रिय घटना भएको छ, साइड इफेक्ट भएको छ भने तपाईँलाई सोध्नुहुन्छ. यदि सोधेको छैन भने पनि यहाँलाई तपाईँले आफ्नो मेडिकल टिमलाई चाहिँ पहिले केमोथेरापी दिँदाखेरि कुनै अप्रिय घटना भएको छ अथवा घरमै कुनै साइड इफेक्ट भएको छ, जस्तै पकवक आउनु, थकाइ लाग्नु, ज्वरो आएको छ भने, यसै सबै कुराहरू तपाईँले आफ्नो मेडिकल टिमलाई जानकारी दिन आवश्यक हुन्छ. साथसाथै तपाईँले खाइरहेको औषधिहरू सबै साथमा लगायो भने सबैभन्दा राम्रो हुन्छ, अथवा यस्तो नभए पनि एटलिस्ट त्यो औषधिको नामहरूसहित तपाईँले लग्नुभयो भने राम्रो हुन्छ. तपाईँलाई तपाईँ मेडिकल टिमले सबै जाँच गरिसकेपछि तपाईँलाई जब केमोथेरापीको सुरुवात हुन्छ तपाईँलाई केमोथेरापी दिँदाखेरि दुई तिनवटा कुराहरू याद गर्नुपर्ने हुन्छ. प्रायः जसो केमोथेरापी तपाईँलाई थाहा छ यो नसाबाट दिइन्छ, र कुनै कुनै बेला तपाईँलाई पिकलाइन भन्ने एउटा डिभाइस जुन चाहिँ तपाईँले हार्टमा राखेको हुन्छ भने पोर्ट भनेर तपाईँको छातीमा राखेको हुन्छ, केमो पोर्ट भन्छौँ हामीले, त्यसमा केमोथेरापी दिन्छ. यदि त्यस्ता डिभाइसहरू तपाईँमा छ भने त्यसको जानकारी पनि तपाईँले आफ्नो मेडिकल टिमलाई दिन आवश्यक छ. डाक्टर सुदीप श्रेष्ठद्वारा जनहितमा जारी